भदौ चार गते परे पनि तिथिको हिसाबले यो श्रावण शुक्ल पञ्चमी भनिन्छ यसलाई जसलाई हामी नाग पञ्चमी भन्छौं। आज हाम्रो सनातन परम्परा अनुसार नाग र मानिसको सम्बन्ध, नाग र हाम्रा शास्त्रहरूको सम्बन्ध, नाग र हाम्रा शास्त्रहरूमा वर्णित देवताहरूको सम्बन्ध, यी सब कुराहरूलाई स्मरण गरेर हामी नागको आज पूजा आराधना गर्दैछौँ। नागका एउटै आमाका नाग हजार सन्तानहरू थिए, हजार सन्तान मध्ये जेठो नाग शेष नाग, शेष नाग सबभन्दा जेठो दाजु जसमाथि समुद्रमा विष्णु शयन गर्थे। हाम्रा शास्त्रहरूले त्यही भन्छ, विष्णु पुराणले त्यही भन्छ, अरू पुराणहरूले त्यही भन्छ, शेष नागमाथि विष्णु आरामसँग निद्रामा मग्न थिए। अर्का नाग वासुकी नाग, वासुकी नाग शिवको गलामा सधैँ रहन्छ। अर्को दोस्रो शक्तिशाली नाग हुन् वासुकी, जो शिवका गहनाको रूपमा, शिवका रक्षकको रूपमा शिवको गलामा सधैँ रहन्छ। नागको एउटा विशेषता के हो भने नाग कहिले पनि सुत्दैन, सर्प कहिल्यै सुत्दैन भन्ने मान्यता राखिन्छ, किनभने सर्पको आँखा चिम्लिँदैन, त्यसो भएर कहिले पनि सुत्दैन भन्ने मानिन्छ। र शिवको रक्षाको लागि गलामा सधैँ आँखा टिल्ला हेरिरहेको नसुतेको वासुकी नाग सधैँ गलामा रहन्छ र रक्षा गर्दछ।